वेलकम ब्याक टु आवर लर्निङ प्लेटफर्म दिस इज टिसिटी। आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले क्लास 10 को लागि अप्सनल म्याथको हाइट एन्ड डिस्टेन्सको लागि अर्को भिडियो लिएर आइसकेका छौँ, जहाँनिर चाहिँ आजको यस भिडियोमा हामी एक्सर्साइज पार्टलाई कन्टिन्यू गर्नेछौँ। योभन्दा अगाडिको पार्टमा हामीले क्वेसन नम्बर 8 सम्मका जति पनि क्वेसन्सहरू छन् यो सबै क्वेसन्सहरूलाई हामीले कभर गरिसकेका छौँ भने आजको यस भिडियोमा हामी क्वेसन नम्बर 9 देखि स्टार्ट गर्दैछौँ। अब क्वेसन नम्बर 9 ले यहाँ के भनिरहेको छ त भन्दाखेरि यहाँ हेरौँ है। क्वेसन नम्बर 9 को एमा हेरौँ है त। टु बोट्स आर सेलिङ इन द सी अन द बोथ साइड अफ अ लाइट हाउस एट अ पर्टिकुलर टाइम द एङ्गल्स अफ डिप्रेसन अफ द टु बोट्स एज अब्जर्भ फ्रम द टप अफ द लाइट हाउस आर 45 डिग्री एन्ड 30 डिग्री रेस्पेक्टिभली। इफ द लाइट हाउस इज 100 मिटर हाई फाइन्ड द डिस्टेन्स बिट्विन टु बोट्स भनिरहेको छ। भन्नु खोजेको दुईवटा बोट्स बिचको डिस्टेन्स चाहिँ कति रहेछ हामीले फाइन्ड गर्नुपर्ने छ अरे। यदि लाइट हाउसको डिस्टेन्स चाहिँ 100 मिटर हो र एङ्गल अफ डिप्रेसन दुईवटा बोटलाई अब्जर्भ गर्दाखेरि एङ्गल अफ डिप्रेसन 45 र 30 डिग्री बन्छ भने अब यसको लागि हामीले ल्याङ्ग्वेजमा लेख्नु पर्ने कुराहरू ल्याङ्ग्वेजमा लेखौँ र त्यस पछाडि हामी सल्भ गर्नतर्फ लागौँ है त। अब यहाँ हेर्न सकिन्छ मैले ल्याङ्ग्वेजमा लेख्नुपर्ने कुराहरूलाई मैले लेखिसकेको छु। यहाँनिर हेर्न सकिन्छ क्वेसन नम्बर 9 को लागि लेट एबी बी अ लाइट हाउस। एबीलाई चाहिँ लाइट हाउस मानौँ विथ हाइट एक्स मिटर जसको चाहिँ हाइट एक्स मिटर अरे। सपोज हामीले गरेको मात्रै है त। सी एन्ड डी आर द पोजिसन्स अफ बोर्ड्स अन बोथ साइड अफ लाइट हाउस। भन्न खोजेको लाइट हाउसको दुवैतिरको साइडमा सी र डी चाहिँ यस्तो पोइन्ट हो जहाँनिर चाहिँ बोर्ड्सहरूको पोजिसन हो भनेर हामीले डिफाइन गरेको मात्रै हो। भनेपछि यहाँ हेरौँ है त। यो लाइट हाउस हो एबी लाइट हाउस हो। यसको हाइट कति छ एक्स छ। एक्स बराबर यहाँ क्वेसनमा अलरेडी दिएको रहेछ यहाँ मैले हेरौँ है त। क्वेसन नम्बर 9 100 मिटर छ 100 मिटर छ। अनि त्यसै गरेर एकातिर चाहिँ एउटा सी र अर्कोतिर चाहिँ डी। यो लाइट हाउस हो। लाइट हाउस हुँदै गर्दाखेरि दुईटै साइडमा एउटा साइडमा सी र एउटा साइडमा डी भनेर एउटा पोजिसन अथवा एउटा फिक्स पोइन्ट हामीले डिफाइन गरिदिउँ जसको जुन चाहिँ बोट्सहरूको चाहिँ के छ त यहाँनिर सिम्पली के छ त पोजिसन छ अथवा बोटहरू चाहिँ यहाँनिर के गर्दैछ त तैरिँदैछ। अब यहाँ हेरौँ है त। यहाँनिरबाट यो पोइन्ट र यो पोइन्ट हेरौँ है। अब यहाँनिर हेरौँ है। यहाँबाट अब्जर्भ गरिँदैछ नि त टप अफ द लाइट हाउसबाट अब्जर्भ गर्दै गर्दा त यहाँ त होरिजेन्टल छ। अब होरिजेन्टल लाइनदेखि तल अब्जर्भ गरिँदैछ यो बोटमा अब्जर्भ गरिँदैछ यहाँदेखि ठ्याक्क यहाँनिर अब्जर्भ गरियो र यहाँ अब्जर्भ गर्दै गर्दाखेरि यहाँनिर चाहिँ कति डिग्री पाइयो अरे। फर्स्टली हेर्ने हो भने यता कति डिग्री पाइरहेको छ त भन्दाखेरि क्वेसन नम्बर 45 डिग्री। एकातिर 45 डिग्री अर्कोतिर फेरि यहाँबाट यसरी अब्जर्भ गर्दै जाँदाखेरि चाहिँ यो डी भन्ने पोइन्टमा पुगेपछि यो डी भन्ने पोइन्टको जुन यो बोर्ड छ यसको चाहिँ एङ्गल अफ डिप्रेसन चाहिँ 30 डिग्री चाहिँ अब्जर्भ गरियो अरे। भन्न खोजेको यहाँनिर 30 डिग्री पाइयो यहाँ 45 डिग्री पाइयो। डाइरेक्ट हामीले यहाँ लेख्न सकिन्छ। अब त्यसो भने यो सीदेखि डीको डिस्टेन्स हामीले निकाल्नु पर्नेछ। यो चाहिँ के हो त यसलाई चाहिँ हामीले निकाल्नु पर्नेछ। भनेपछि यहाँनिर हेर्न सकिन्छ यहाँनिर लेख्न सकिन्छ एबी बराबर 100 मिटर दिएकै छ। अनि एबी बराबर 100 मिटर एङ्गल एसिबी एङ्गल एडिबी यो भनेको 45 डिग्री यो भनेको कति हो त 30 डिग्री। अब यदि यसो हो भने हामीले के गर्नुपर्ने छ त भन्दाखेरि सिम्पली यो सी र डी को डिस्टेन्स निकाल्नु छ। ठिक छ। अब यहाँनिर लेख्न सकिन्छ हियर इन राइट एङ्गल ट्रायङ्गल एबिसीमा हेरौँ है त। एबिसीमा हेर्दाखेरि टेन थीटा होइन टेन थीटा लियो भने मैले के लिनुपर्छ पी/बी लिनुपर्छ। यदि 1045 डाइरेक्ट मैले यो मेन्सन गरिदिएँ भने मैले यसलाई बेस र यसलाई परपेन्डिकुलर मान्छु। यदि मैले थीटा मात्रै 10 थीटा मात्रै लिएको थिएँ भने थीटा भनेको त कुनै यो लिने हो कि यहाँको 90 डिग्री लिने हो कि यो लिने हो थाहा हुँदैन हामीलाई। तर मैले डाइरेक्ट 1045 तोकेर यो एङ्गल भन्यो भने जुन रिफरेन्स एङ्गल हुन्छ जुन रिफरेन्स एङ्गल हामीले लिँदैछ यो रिफरेन्स एङ्गलको तलपट्टि के हुन्छ त बेस हुन्छ। भनेपछि बेस भनेको यो पी/बी को ठाउँमा बीसी डाइरेक्ट लेख्न मिल्छ र पी को ठाउँमा एबी डाइरेक्ट लेख्न मिल्छ एबी/बीसी। अब 1045 भनेको 1 एबी भनेको 100 अनि यो बीसी भनेको बीसी नै छ हामीलाई थाहा छैन। देयरफर यो यता आएर मल्टिप्लाई हुँदाखेरि 1 इन्टु बीसी नै भयो। देयरफर बीसी बराबर चाहिँ 100 मिटर रहेछ। यहाँदेखि यहाँसम्म त 100 मिटर रहेछ। अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स फाइन्ड गरेर यो दुइटैलाई प्लस गर्दाखेरि सी र डी को डाइरेक्ट आउँछ कि आउँदैन त आउँछ। भनेपछि यहाँनिर हेरौँ है एगेन इन राइट एङ्गल ट्रायङ्गल
एबिडीमा हेरौँ है त एबिडीमा हेर्दाखेरि टेन थीटा हैन डाइरेक्ट टेन 30 डिग्री लिम भने मैले बेस बिडी मान्नुपर्छ किन मान्नुपर्छ रेफरेन्स एंगलको तलपट्टिको जहिले पनि बेस हुन्छ यदि मैले यताको यो थीटा लिएको थिएँ भने यहाँनिरको एंगल यहाँको यो एंगल मलाई थाहा थियो भने मैले यो एंगल लिँदाखेरि बेस मैले यो लिनुपर्छ किनकि यो रेफरेन्स एंगल हो रेफरेन्स एंगलको तलपट्टिको जहिले पनि बेस हुन्छ मैले यो लिइरहेको छु त यो बेस हुन्छ अब हेरौँ है टेन 30 डिग्री छ त टेन 30 डिग्री यताको मैले यो रेफरेन्स एंगल लिँदैछु भने बेस बिडी भयो पी बाई बी पी भनेको यो एबी भयो एबी बाई बिडी भयो हेरौँ है टेन 30 डिग्री भनेको 1/√3 इजिकल्स टु बिडी एबी भनेको कति छ 100 छ डिभाइडेड बाई बिडी को बिडी अब यसले यता क्रस मल्टिप्लाई यसले यता क्रस मल्टिप्लाई हेरौँ है त बिडी इजिकल्स टु अब हेरौँ है बिडी इक्वल्स टु √3 * 100 भयो यता यता अब √3 * 100 भनेको कति हो त भन्दाखेरि सिम्पली 173.21 देयरफोर बिडी भनेको 173.21 एप्रोक्सिमेट भ्यालु है त एप्रोक्सिमेट भ्यालु चाहिँ 173.21 आउँछ मिटर आउँछ बिडी को लेन्थ यहाँदेखि यहाँसम्म चाहिँ कति रहेछ 173.21 रहेछ अब यहाँदेखि बिडी बराबर यति आयो र बिसी बराबर चाहिँ 100 मिटर छ भने यो बिसी प्लस बिडी गर्नु नै डाइरेक्ट सिडी को डिस्टेन्स आउँदैन नाउ अब यहाँ लेख्न सकिन्छ नाउ बिडी हेरौँ यो बिडी पाउनको लागि बिसी को लेन्थ प्लस बिडी को लेन्थ मैले एड गरेँ भने डाइरेक्ट बिडी पाउँदिनँ अब बिसी भनेको 100 छ यो भनेको बिडी भनेको 173.21 छ अब हेरौँ यो दुईटैलाई जोड्दा फेरि 273.21 आउँछ मिटर आउँछ देयरफोर डिस्टेन्स बिडी फाइन गर्नु नि के हो त बिडी हैन सिडी है त यो सिडी हो यो सिडी फाइन गर्नु नि के हो त यो सी मा एउटा यो पोइन्ट यो एउटा बोट हो यो एउटा पोइन्ट अफ बोट हो र दुईटा बोट्सको डिस्टेन्स कति रहेछ त 273.21 मिटर रहेछ है त अब त्यसै गरेर हामी क्वेशन नम्बर 9 को बी मा हेरौँ है त यहाँ हेर्न सकिन्छ क्वेशन नम्बर 9 को बी ले भनिरहेछ द एंगल अफ डिप्रेसन अफ टु शिप्स फ्रम द टप अफ द लाइट हाउस आर 45 डिग्री एन्ड 30 डिग्री टुवर्ड्स ईस्ट भनिसक्यो टुवर्ड्स ईस्ट भन्नुको मतलब यहाँनिर के भन्न खोजिरहेछ त भन्दाखेरि दुईटा बोट्स चाहिँ के छ त एउटै डिरेक्सनमा छ अब बोथ साइडमा नभएर एकैतिर चाहिँ के गरिरहेछ त बोट्सहरू तैरिरहेछ भन्न खोजिरहेछ यो यस्तो यसरी दिन्छ है क्वेशन इफ द शिप्स आर 200 मिटर अपार्ट भन्न खोजेको एउटा शिपदेखि अर्को शिपको डिस्टेन्स चाहिँ 200 मिटरको दूरी आसपासमा छ अरे फाइन्ड द हाइट अफ द लाइट हाउस त्यसो हो भने लाइट हाउसको हाइट फाइन्ड गर्नुपर्ने अरे अब त्यसो म ल्याङ्ग्वेजमा लेख्नुपर्ने कुराहरू चाहिँ म ल्याङ्ग्वेजमा लेखिहाल्छु किन भन्दाखेरि यो त्यति खासै मैले देखाइराख्नु पर्दैन टाइम वेस्ट मात्रै हुन्छ है त यहाँ हेर्न सकिन्छ 9 को बी को लागि मैले ल्याङ्ग्वेजमा लेख्नुपर्ने कुराहरू लेखिसकेको छु लेट पिक्यू बी अ लाइट हाउस विथ हाइट एएम भन्न खोजेको विथ लाइट ए मिटर है त ए मिटर सिएनडी आर द पोजिसन अफ बोर्ड्स अन ईस्ट भन्न खोजेको ईस्ट डिरेक्सनमा चाहिँ सी र डी भन्ने पोइन्ट्सहरू चाहिँ के हो त पोजिसन अफ दि बोर्ड्स हो अब त्यसो हो भने मैले के निकाल्नु पर्ने छ त भन्दाखेरि ए को भ्यालु निकाल्नु छ ए को भ्यालु निकाल्नु नै के हो त पिक्यू लाइट हाउसको हाइट निकाल्नु हो भनेपछि यहाँहरुमै पिक्यूलाई चाहिँ हामीले लाइट हाउस मान्यौं पी र क्यू चाहिँ के हो त हाम्रो लाइट हाउस हो राइट अब लाइट हाउस हुँदै गर्दा फेरि ईस्ट कता मान्ने त यता एकैतिर डाइरेक्सन मान्नु पर्यो ईस्ट भन्न खोजेको अब हामीले यता मान्यौं एकचोटी हेरौँ है त ईस्टतिर मैले मान्ने हो भने एउटा पोइन्ट चाहिँ मैले सपोज एउटा पोइन्ट यो डी र एउटा पोइन्ट सी सपोज गरे यो एउटा पोजिसन अफ शिप हो भने यो अर्को शिप किनकि यहाँ दुईटा शिपको कुरा गरिरहेछ र दुईटा शिपलाई टप अफ द लाइट हाउसबाट अब्जर्भ गर्दै गर्दा फेरि अब्जर्भ गरि जहाँबाट अब्जर्भ गरिन्छ त्यहाँ एउटा होरिजेन्टल लाइन हुन्छ हामीलाई थाहा छ अब्जर्भ गरिदैछ र अब्जर्भ गरिदै गर्दा फेरि चाहिँ एउटा बोटलाई हेर्दा फेरि 45 डिग्री र एउटा बोटलाई हेर्दा फेरि 45 डिग्री र अर्को बोटलाई हेर्दा फेरि कति पाइयो अरे त अर्को बोटलाई हेर्दा फेरि चाहिँ कति पाइयो अरे अर्को बोटलाई हेर्दा फेरि 30 डिग्री पाइयो भनिरहेछ होला हैन 45 डिग्री एन्ड 30 डिग्री अब यो 45 डिग्री कहाँनिर राख्ने र 30 डिग्री कहाँनिर राख्ने भन्ने हुन्छ अब यहाँनिर यसो सोचौँ त हामीले यता गयौँ भने के हुन्छ एंगल बढ्दै जान्छ अनि यता आयौँ भने एंगल घट्दै जान्छ अथवा अर्को पाराले सोच्दा पनि हुन्छ जुन नजिक छ त्यसको एंगल धेर हुन्छ र जुन टाढा छ त्यसको एंगल थोर हुन्छ जस्तै हामीले कुनै पनि बिल्डिङ आसपासमा छ भने हामीले बिल्डिङतिर हेर्ने हो भने अथवा रुखतिर हेर्ने हो भने टाढाबाट हेर्दा फेरि त्यति यो टाउको घाँटी निउराइराख्नु पर्दैन माथि हेर्नको लागि माथि निउराइराख्नु पर्दैन डाइरेक्ट सिधा हेर्दा अलिकति निउराउँदा फेरि देखिन्छ माथि निउराउने भन्न खोजेको माथि उठाउने भन्न खोजेको है त माथि उठाउँदा
तर यदि हामीले नजिक आयौँ भने अलिक माथि हाम्रो टाउकोहरू उठाउनुपर्छ, हो कि नि त हामीले माथि हेर्नको लागि। सो जति माथि हेर्नुपर्छ त्यति एङ्गल बढ्छ, जति माथि हेर्नु पर्दैन त्यति एङ्गल घट्छ। अब यहाँनिर हेरौँ है त, यहाँबाट हेर्दा र यहाँबाट हेर्दा यो लाइट हाउसमा हामीले टाउको कति कुनमा धेर उठाउनुपर्छ हेरौँ त। यहाँबाट हेर्दाखेरि कि यहाँबाट हेर्दाखेरि धेर उठाउनुपर्छ भने यो धेरै एङ्गल हुन्छ 45 डिग्री, यहाँबाट थोर भने 30 डिग्री, अथवा यसरी बुझ्दा पनि हुन्छ। सपोज यति मानियो रे, र सी र डी जुन यो सिप छ, यो सिप चाहिँ कति मिटरको दूरीमा छ अरे त भन्दाखेरि 200 मिटरको अपार्टमा छ भन्न खोजेको, 200 मिटर आसपास छ अरे यो दुईवटा सिपको डिस्टेन्स। अब त्यसो भने लाइट हाउस पिक्यू ए मिटर छ, पिक्यूको हाइट हामीले ए मिटर मानेका छौँ, र यो पुरै नै त यहाँनिर हेरौँ है त, यो पुरै कति हो त, यो पुरै चाहिँ 45 डिग्री हो भने यहाँदेखि यहाँसम्म चाहिँ 30 डिग्री हो है त। ठिक छ, यसरी हामीले बनाउनु पर्यो। अब यहाँनिर हेर्न सकिन्छ, यहाँनिर लेख्न सकिन्छ हामीले पिक्यू इक्वल्स टु ए मिटर, अनि हामीले लेख्न सकिन्छ सिडी इज इक्वल्स टु 200 मिटर एङ्गल, यो पी होइन, पिसिक्यू इक्वल्स टु एङ्गल पिडिक्यू, यो भनेको 30 डिग्री, यो भनेको 45 डिग्री। अब यहाँनिर लेख्न सकिन्छ हियर इन राइट एङ्गल्ड ट्रायङ्गल पिक्युडीमा हेरौँ न। पिक्युडीमा हामीले हेर्दाखेरि के हुन्छ त भन्दाखेरि 1045 डिग्री, डाइरेक्ट मैले लगाइदिएँ 1045 डिग्री बराबर पिक्यू बाई क्युडी लेख्न मिल्छ। 1045 भनेको 1 इन्टु यो क्युडी यता आयो, क्युडी भयो, पिक्यू भनेको कति छ, ए छ भनेपछि देयरफर क्युडी बराबर ए रहेछ। यो एउटा इक्वेसन 1 मानौँ हामीले, इक्वेसन 1। अब यो ए हो, यहाँदेखि यहाँसम्म चाहिँ 200 छ, यहाँदेखि यहाँसम्म पाउनको लागि 200 प्लस ए गर्नुपर्छ, हो कि होइन। अब यहाँ हेरौँ है, इन राइट एङ्गल ट्रायङ्गल पिक्युसी 10, अब हेरौँ है 1030 डिग्री मैले लेखिदिएँ डाइरेक्ट, 1030 डिग्री इज इक्वल्स टु पिक्यू भनेको डाइरेक्ट ए, अनि बाई सिक्यू हुन्छ, सिक्यूको ठाउँमा 200 प्लस ए लेख्न सक्छु मैले डाइरेक्ट, हो कि होइन। अब 1030 डिग्री भनेको त 1/√3 हो, अनि 1/√3 हुँदै गर्दाखेरि यो यता आएर मल्टिप्लाईमा बस्यो, 200 प्लस ए इज इक्वल्स टु ए, हेरौँ है। अब यो यताको क्रस मल्टिप्लाई 200 प्लस ए, अनि √3 इन्टु ए भनेको √3a, हेरौँ है। अब हेरौँ है 200 इज इक्वल्स टु यो √3 भनेको 1.73 मैले एप्रोक्सिमेट भ्यालु लेख्न सक्छु, 1.73 माइनस ए को भ्यालु सपोज 1 हामीले सपोज गऱ्यौँ भने यो 1.73 माइनस 1 गर्दाखेरि कति हुन्छ, 0.73 इन्टु ए को ए छँदैछ, यहाँ देखिएको छ कि छैन, हो देखिएन रहेछ है त। सो यसरी गर्न सकिन्छ। अब त्यस पछाडिको स्टेपमा 200 डिभाइडेड बाई 0.73 इज इक्वल्स टु ए हुन्छ कि हुँदैन। यो 0.73 त न्युमेरिकल भ्यालु केमा छ, मल्टिप्लाई फर्ममा छ, ए भेरिएबलसँग, भनेपछि भेरिएबल मात्रै एकातिर राख्दाखेरि यसलाई इज इक्वल्स टु भन्दा यता ल्याउँदाखेरि मल्टिप्लाई फर्म डिभाइड फर्ममा चेन्ज हुन्छ, र 200 डिभाइडेड बाई 0.73 हामीले डाइरेक्टली भन्न सकिन्छ नि। यहाँनिर के हुन्छ त भन्दाखेरि यहाँ कस्तो फर्ममा छ त, डेसिमल फर्ममा छ, भनेपछि यसलाई मल्टिप्लाई गर्नको लागि 10 ले मल्टिप्लाई गर्दा पनि 7.3 हुन्छ, 100 ले गर्ने हो भने यहाँनिर 73 हुन्छ, र यहाँनिर कति हुन्छ 2000 हुन्छ, भनेपछि यसको ठाउँमा हामीले जति यहाँ 0.73 छ नि यहाँ त्यति नै थप्ने हो क्या भन्न खोजेको। 273 किन 273 नै हो जस्तो लाग्छ, किन भन्दाखेरि यो त हेर्दाखेरि होइन 200 डिभाइडेड बाई 0.73 गर्ने हो भने त त्यही त 273.97 आउँछ, 97 इज इक्वल्स टु ए को भ्यालु फाइन्ड गर्नु नै के हो त, हाइट अफ द लाइट हाउस हामीले फाइन्ड गर्नु हो। हेन्स अब लास्टमा कन्क्लुजन लेख्ने, हेन्स द हाइट अफ द लाइट हाउस इज 273.97 मिटर भनेर मेन्सन गरौँ है त। सो आजको यस भिडियोमा चाहिँ हामी यति नै गरौँ है त, क्वेसन नम्बर 9 को ए र बी। नेक्स्ट भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 10 लाई कन्टिन्यू गर्नेछौँ है त। सो यहाँ क्वेसनहरू स्क्रिनमा हेर्न सकिन्छ, यो क्वेसनहरू चाहिँ है त।